सबैले यस्तै फर्मबाट काम गरिरहेको देखुन्। अब एउटा विकास र निकास पनि आउने थियो भन्ने मेरो धारणा हो के रे बाबु है। भन्दाखेरि अब बस्ने खाने डुल्ने राजनीति मात्रै गर्दाखेरि पनि खाने बस्ने डुल्ने गफ गर्ने खर्च पर्छ नपुग्ने हुँदाखेरि अब त्यसको लागि पनि आर्थिक उपार्जन गर्नुपर्ने, खर्चको म्यानेजमेन्ट त सबै आफूले गर्नुपर्ने। नेता भएपछि सबैले नेताले नै व्यवस्थापन गरिदिन पर्ने। दर्शक ब्रेन, आज हामी समृद्धि खबर अनलाइन.com पत्रिकाको खोज कृषि अनुसन्धान कार्यक्रम अन्तर्गत यो तुलसीपुर यो बबई गाउँपालिका वार्ड नम्बर कति रे त यो बबई गाउँपालिका वार्ड नम्बर 4 स्थित एउटा कृषि फर्ममा आएका छौँ। हामी बुङ्गुर फर्ममा आएका छौँ। अर्जुन बुङ्गुर फर्ममा आएका छौँ हामी। दर्शक ब्रेन, आज हामी समृद्धि खबर अनलाइन.com पत्रिकाको खोज कृषि अनुसन्धान कार्यक्रम अन्तर्गत यो बबई गाउँपालिका वार्ड नम्बर 4 स्थित अर्जुन बुङ्गुर फर्ममा आएका छौँ हामी। यहाँ तपाईँहरूलाई अवलोकन गर्नेछ र पछि हामी यहाँको कृषकसँग हामी कुराकानी गर्नेछौँ। यसरी साना पाठाहरू पनि छन्। यहाँ लत्राम अवस्थामा। नमस्ते। नमस्ते सर, यो बुङ्गुर फर्म पनि तपाईँले राख्नु भएको रहेछ, कता कता सुनिन्छ तपाईँ राजनीतिक कर्मी पनि हो। राजनीति र पेसामा के फरक छ? होइन, अब पेसा भनेको चाहिँ आय स्रोतको साधन स्रोत हो। अब राजनीति भनेको जनताको सेवा हो। त्यसकारण सेवा र आर्थिक उपार्जन भिन्न विषयवस्तुहरू हुन्। कतिपय नेताहरूले राजनीति गरेपछि केही गर्न पर्दैन, घरैमा मालामाल भएको देखिन्छ नि। तपाईँ त फेरि पेसामा पनि हुनुहुन्छ। होइन, अब चाहिँ घरैमा मालामाल त त्यत्तिकै खै कति भयो के भयो त्यतिकै कुरा अब मैले बुझिनँ। तर अब साह्रो त जसले श्रम गर्छ ऊ चाहिँ नि धेरै मालामाल त भएको छैन। नेपालमा कृषिलाई अलि व्यवस्थापन गर्ने कुरामा राज्य पक्षबाट अलि व्यवस्थित ढङ्गले भएको छैन। त्यसकारण कृषकहरू मारमा परिरहेका छन्। कृषि अब उत्पादन गर्ने अब चाहिँ खाद्यान्न, अब पशुपक्षी पालनतिर चाहिँ राज्यको चाहिँ ध्यान दृष्टि नभएको कारणले किसानहरूले दुःख पाएको अवस्था हो। अब म पनि अहिलेसम्म यो बच्चाहरू माउहरू कतिपय बिक्री गर्नु लागि बच्चाहरू पनि बिक्री भएको छैन। यो 2-3 महिना भयो। मसित 150-200 बच्चाहरू छ। यसैले अब राज्य पक्षबाट यो गैर जिम्मेवारीपनाका कारणले यस्तो भयो। अब कतिपय नेताहरूले चाहिँ नि अब कहीँ न कहीँ अब एउटा दलाल नोकरसाही राज्य संयन्त्रमा अहिले त पहल कदमी गर्दा जीवन धान्नलाई धेरै त्यति अप्ठ्यारो विषयवस्तु होइन। यो राज्यले पहल गर्ने भन्नुभयो, राज्य अलिक गैर जिम्मेवारी छ भन्नुभयो तपाईँले। राज्य कुन अर्थमा गैर जिम्मेवारी छ त? यो कृषकले उत्पादन गरेको, तपाईँले उत्पादन गरेको बजार व्यवस्थापन गर्न सकेका छैन, या चाहिँ तपाईँहरूलाई चाहिँ यो ग्राहकको चाहिँ व्यवस्थापन गर्न सकेका छैन, या चाहिँ यो तपाईँहरूले बिक्री वितरण गर्नलाई अब अहिले बिक्री भइरहेको सन्दर्भ छैन भन्नुभएको छ। कुन अर्थमा चाहिँ राज्य चाहिँ गैर जिम्मेवारी छ? होइन, राज्यले अब चाहिँ किसानहरूलाई दिनुपर्ने एउटा अनुदान अथवा सहयोगको प्रक्रिया पनि पहिलो कुरा छैन। दोस्रो कुरा, उत्पादित वस्तुलाई चाहिँ किसानहरूलाई मुनाफा हुने गरी चाहिँ बजारीकरण र व्यवस्थापन गर्ने पक्ष पनि छैन। तेस्रो कुरा चाहिँ राज्यले आफै आएर अनुगमन गरेर अब किसानहरूलाई व्यवस्थापन गरेर अलि सबै चिजलाई अब आम रूपमा चाहिँ मुनाफामुखी अब किसानमा एउटा व्यवसायीमा एउटा ऊर्जा भर्ने खालको प्रोग्राम छैन। अब यी कारणहरू खासमा चाहिँ हामीले बुझ्नुपर्छ। अहिले तपाईँ त 2019 साल वैशाख 30 गतेको आम स्थानीय तहको निर्वाचनमा पालिका प्रमुखको दावेदार पनि हुनुहुन्थ्यो, उम्मेदवार पनि हुनुहुन्थ्यो होइन? अब त्यो तपाईँको राजनीतिक दल, तपाईँको पार्टी यो क्षेत्रमा पराजय भएको। अब यो व्यवसाय समग्रमा दाङ जिल्लाका नेतृत्वहरू, तपाईँ जुन पार्टीमा आबद्ध हुनुहुन्छ त्यो पार्टीका आम कार्यकर्ताहरू, राजनीतिक नेतृत्वलाई यो राजनीति र पेसाको विषयमा कसरी जोडाउन चाहनुहुन्छ? राजनीति गर्ने मान्छेहरूले पनि उत्पादनशील काममा गर्दाखेरि चाहिँ नि अब आम जनसमुदायले अथवा अलिकता हाम्रा विरोधीहरूले लगाउने चार्ज अलि अन्त्य हुन्थ्यो। कुनै बिजनेस, व्यापार, व्यवसाय, पेसा नगरेर अब चाहिँ धनी बन्ने कुरा, जीवनलाई अलि सुखमय बनाउने कुरासँग इङ्गित गर्न खोज्नुभयो होला। कम्तीमा पनि मानवको जीवन सङ्घर्ष अथवा श्रमबाट बाँचेको हुन्छ भन्ने कुरालाई सबैलाई चाहिँ प्रशिक्षित गर्ने कुरा। दोस्रो कुरा, श्रम गरेर बाँच्ने कुरा र त्योबाट उपार्जित पैसा चाहिँ फजुल ढङ्गले खर्च नगर्ने कुरा हुने गर्छ। अब फजुल रूपमा अब कहीँ ठेक्का टेन्डर, अब दलाल नोकरसाही सानातिना कामहरूमा मिलाउँदाखेरि चाहिँ 2-4 लाख रुपियाँ आउने कुरा क्षणभरमा आउने गर्छ। दोस्रो कुरा के हुन्छ भनेपछि अब
किसानहरूले चाहिँ नि उत्पादन गरेको वस्तुबाट त्यति एकैचोटि लाखौँ-लाखको हिसाबले उत्पादन नाफा हुँदैन। अब कम्तीमा चाहिँ उसको जीविकोपार्जन धेरै त खर्च आउँछ। त्यसो भए हुनाले अब मैले बुझ्ने कुरा के हो भन्दाखेरि अब राजनीतिक रूपमा पनि म माओवादी केन्द्रको तर्फबाट यहाँको चाहिँ पार्टीको चाहिँ नेतृत्वमा भएको कारणले पनि यहाँको गाउँपालिकाको अध्यक्षको क्यान्डिडेट भएको थिएँ। अब जनताहरूले अब हाम्रो माओवादी एमाले काङ्ग्रेस जे थियो अब त्यो आफ्ना जनताहरू जसले जहाँ प्रभाव पार्यो त्यो ढङ्गको मत प्राप्त भएको कुरा सत्य हो। अब त्यो विषयमा यहाँ नेपाली काङ्ग्रेसले विजय हासिल गर्न सफल भयो। सारा त सबैले चाहिँ नि जहाँ जसले विजय हासिल गरे पनि पराजय गरे पनि राजनीतिक नेतृत्वमा रहे पनि नरहे पनि केही न केही पेसा गरेर आफ्नो जीवनलाई चाहिँ नि अलिक सरल सहज र जनमुखी बनाउनुपर्छ भन्ने मेरो सल्लाह सुझाव र धारणा हो। सबै यसरी लाग्दाखेरि राम्रै हुन्छ। शरम गरी खान सिक्नुपर्छ। सबै नेताहरू यसरी पेसासँग प्रत्यक्ष जोडिए भन्दा भ्रष्टाचार कम हुन्थ्यो नि। भ्रष्टाचार त नेपालको अब चाहिँ पेसा नगरेर अनियमित गर्ने प्रक्रियाको थालनी भयो भने किन दुःख छ बढी। पेसामा धेरै ठुलो भने जस्तो चाहिँ मुनाफा इन्कम छैन। त्यस कारण थोरै बचतबाट चाहिँ आफ्नो जीविकोपार्जन गर्ने कुरा हो। त्यस कारणले सबैले यस्तै गर्दै गयो भने देशमा भ्रष्टाचार गर्न पर्दैन। अब हामीले न कुनै भ्रष्टाचार गर्ने अङ्ग र निकायमा बस्नु परेको छ, न कसैसँग भिखारी मागेर चाहिँ आफ्नो जीविकोपार्जन गर्न परेको छ। आफै आत्मनिर्भर ढङ्गले अहिलेसम्म चाहिँ जीवन जिएको छ। यहीमै मलाई गर्व छ। तपाईहरू हरेक राजनीतिक नेतृत्वहरूले एउटा न एउटा पेसामा आबद्ध भइसकेपछि भ्रष्टाचार गर्न जरुर पर्दैन भन्ने एउटा उदाहरणका पात्र बबई गाउँपालिकाका नेकपा माओवादी केन्द्रका नेता र 2079 साल वैशाख 30 गते निर्वाचनका अध्यक्ष पदका उम्मेदवार हुनुहुन्छ। अब अन्त्यमा के भन्न चाहनुहुन्छ यो बुङ्गुर फर्म सम्बन्धी तपाईँले के माग छ र यहाँको राज्य सरकारसँग यहाँको संयन्त्रसँग? अब मैले माग गरेर कोही पाउने कुरा पनि होइन, राज्यले दिने पनि होइन। राज्य जस्तो नाकाम नामर्द अहिलेसम्मको त नालायक राज्य चाहिँ नि इतिहासमै कोही पनि छैन। अहिलेको चाहिँ नि अब यो दलाल नोकरशाही संयन्त्रमा चाहिँ नि हामी पनि आफै त्यो संयन्त्रमा चाहिँ लतपतिएका छौँ। अब त्यो हामी आफै त्यो सरकारमा हुँदाखेरि पनि म यो पार्टीको लुम्बिनी प्रदेशको सदस्य र यो निर्वाचन क्षेत्रको इन्चार्ज हो। म यो यति जिम्मेवार मान्छेले पनि आफ्नो बङ्गुर फर्ममा उत्पादन भएका वस्तुहरू बच्चाहरूलाई मैले व्यवस्थापन मार्केटिङ र सहज ढङ्गले मुनाफा केन्द्रित गरिन अगाडि बढ्न सकेका छैन भने सर्वसाधारणको अवस्था के होला भन्ने कुरा आफै बुझ्नुहोस्। मैले राष्ट्रिय स्तरमै जताकतै सम्पर्क गरेर अब यसलाई व्यवस्थापन गर्न पऱ्यो, बच्चा बिक्री गर्न पऱ्यो, अब कहीँ माउहरू हटाउने छ त्यो मासुको निम्ति बिक्री गर्न पऱ्यो भनेर चाहिँ नि मैले धेरै ठाउँ सम्पर्क गरेँ। अहिले चाहिँ नि यो भदौ महिनासम्म अब चाहिँ नि अहिले बिक्री गर्ने र अब यो मार्केटिङ हुने सम्भावना छैन। भदौ पछाडि अलिकता सर्टेज भयो भने होला भन्ने कुरा चाहिँ नि जानकारीमा आयो बुङ्गुर व्यवसायीहरूबाट। त अब राज्य पक्षबाट त यो विषय यो जति नालायक त केही पनि छैन। राज्यले यहाँ हाम्रो बारेमा हामी किसानको बारेमा कुनै विषयवस्तु नै उठान गर्दैन। त्यसको बारेमा मैले भन्ने अर्थमा छैन। राज्य नालायक राज्य नै हो। नालायक राज्यले केही गर्दैन हामी किसानको निम्ति। अहिलेसम्म मैले 10-15 वर्ष भयो चाहिँ नि बङ्गुर पाल्न लागेको। अहिले मसित पनि अब 40-50 वटा माउ छ, 2-3 वटा भाले छ। अहिले बच्चा 150-200 वटा बच्चा छ। अब महिनामा लाखभन्दा बढी जाने दानाको मूल्य लाग्छ। अब हामी सबै परिवार 1-2जना हाम्रो चाहिँ सहयोगी हुनुहुन्छ, नत्र परिवारै केन्द्रित भएर मैले यहाँ बङ्गुर फर्म सञ्चालन गरेको छु। अब यो चुनाव आसपासदेखि मैले चाहिँ एउटा खोर खाली थियो तल चाहिँ त्यहाँ पनि 1500 चाहिँ ब्रोइलर कुखुराको फर्म पनि सुरु गरेको छु। त्यस कारण अहिले भर्खर फर्मबाट आएर अहिले यहाँ बङ्गुरहरू 2-3 वटा बिहा थियो, त्यो तिनीहरूको दाँत काटेर अनि यहाँ केही बिरामी बङ्गुरहरूको उपचार गरेर आज अलि फुर्सद थियो, त्यही भएर अलिक बिजी नै भइयो बढी चाहिँ फेरि 2वटा फर्ममा काम गर्छ। दर्शक वृन्द, कृषकले उत्पादन गरेको वस्तुले बजार भाव नपाउँदा र बजारीकरण नहुँदा तमाम नेपाल अधिराज्यका कृषकहरू आफ्नो उत्पादन गरेको वस्तुहरूलाई आफ्नो उत्पादन गरेको वस्तु चिजहरूलाई बजारमा चाहिँ पर्याप्त मात्रामा भाउ नपाउँदाखेरि यो अल्पत्र अवस्थामा छन्। र राज्य निकाय किन मौन छ? कृषि क्षेत्रमा क्रियाशील नेपाली नागरिकको किन उत्तरदायी हुन सक्दैन नेपाल सरकार, यहाँको स्थानीय सरकारहरू? भ्रष्टाचारमा लिप्त स्थानीय सरकार, केन्द्रीय सरकार जो भए पनि यो किसानले उत्पादन गरेको वस्तुलाई बजारमा सहज ढङ्गबाट बजारीकरण व्यवस्थापन गरिदिए पक्कै पनि किसानहरूले यो मारमा पर्ने थिएनन् भन्ने उहाँ कृषकले बताइसक्नुभयो। हामी उहाँको फर्म
ब्रोइलर फर्ममा पनि जानेछौँ। राज्य पक्षबाट पीडित मान्छेहरू किसानहरू यो राज्यबाट उत्पीडित छन्। अहिलेको चाहिँ बहुराष्ट्रिय निगम दलाल नोकरशाही उत्पादन प्रणाली भए हुनाले बरु चाहिँ विदेशी उत्पादन चाहिँ नेपालमा मार्केटिङ हुन्छ, स्वदेशी उत्पादन चाहिँ यहाँको खाद्यान्नदेखि लिएर यहाँको चाहिँ पशुधनहरू चाहिँ अब मार्केट नपाएर चाहिँ हामी अल्पत्र परिरहेको अवस्था। बरु इन्डियाबाट ल्याएर यहाँ मासुको मार्केट गरेला, अब चाहिँ बच्चाहरू बिक्री होला, तर अब चाहिँ त्यहाँबाट कमिसन तपाईँले अनियमित दलाली गरेर चाहिँ अब चाहिँ कसैलाई पैसा आउने भयो। अब यहाँ केही हामीले दिने कुरा भएन, अनुदानमा पनि 50% अब चाहिँ राज्य पक्षले चाहिँ अनियमित माग्छ। अब हामीले चाहिँ राज्य पक्षले चाहिँ अनियमित गर्छ भनौँ न, हामीलाई लाखौँ रुपियाँ दिँदाखेरि आधा उसले लिने डाइरेक्ट त्यस्तो छ है होइन। त्यही भएर मैले अहिलेसम्म अनुदान ल्याए पनि छैन। जस्तै मानौँ 50 लाख तपाईँले अनुदान राज्य कोषबाट आयो भने 25 लाख चाहिँ बिचका बिचौलेलाई तपाईँले बुझाउनु पर्यो। बुझाउनु पऱ्यो। हाम्रो यहाँ चाहिँ ड्रागन फ्रुट गर्ने हाम्रो एकजना वरिष्ठ नेता चाहिँ लोकेन्द्र विष्ट छन्, उनलाई चाहिँ 2 करोड परेको थियो, 1 करोड मागेर ल्याएन भन्दै थियो। अब यस्तै हो, अब हामी जस्तालाई चाहिँ नमाग्ने कुरा भएन। विष्टलाई त त्यसो गरेछन्, मैले सुनेको थिएँ यो विष्टजीसँग कुरा। बुवा नमस्कार। नमस्कार हजुर, नमस्कार। यो बुङ्गुर फर्म तपाईँहरूको हो? यो बुङ्गुर फर्म हाम्रै हो बाबु, हाम्रै यो 68देखि पालिरहेछौँ बाबु। पहिले त अब पाल्दैन थियो होइन, तर अहिले अब छोराहरूले गरौँ भनेदेखि अहिले गरिरहेछौँ के अरे। अहिले पहिला नपाले पनि अहिले पाल्दाखेरि राम्रै प्रगति देखिएको थियो अहिलेसम्म। अहिलेभरि अलि के भएन चलेन, नत्र अहिले बुङ्गुर फर्मबाट ठिकै भएको थियो बाबु, ठिकै भएको थियो। पहिला त पाल्दैन थियौँ, अहिले पाल्न लाबाट सबभन्दा राम्रो अब बुङ्गुर व्यवसाय नै राम्रो हुने रहेछ भन्ने बुझिया छ। नेपाल अधिराज्यका नेताका बुवा आमाहरू गाडीमा हिँड्छन्, चिल्लो कारमा हिँड्छन् होइन। नेताले रातारात केही व्यवसाय छैन, रातारात काठमाडौँमा महल बनाएको छन्। एकपटक सांसद भएपछि 2वटा महल खडा गरेका छन्, गाउँमा एउटा, सहरमा एउटा। तर तपाईँको छोरा राजनीति गर्दै गर्दा पनि यो चेतना जागरुक भएछ कि जुन व्यवसाय गर्नुपर्छ, व्यवसाय गरेर मात्रै मजबुत बन्न सकिन्छ भन्ने सङ्कल्प बोकेको तपाईँको छोरो हुनुहुन्न रहेछ भीमबहादुर ओली होइन? हजुर, भीमबहादुर ओली हो हजुर। अब यस्तो राज्य सत्ताले जे गरे पनि अब हामीले त आफ्नो व्यवसाय गरेर अब खानुपर्छ, गर्नुपर्छ भन्ने लाग्छौँ। छोराहरूले राजनीति गरे पनि आफ्नो व्यवसाय गर्नुपर्छ भन्ने अब हामीले पनि केही भनेका छौँ र आफूले पनि केही बुझिरहेछ। र राजनीति मात्रै गरेर हुन्न कि यो राज्य सत्ताभित्र केही आफूले शरम गरेर नै खाए गराउनुपर्छ र खाने जुर छ भन्ने मेरो मान्यता हो बाबु। एकदम राम्रो संस्कार। आमा नमस्ते। नमस्ते। तपाईँ पनि यो बुङ्गुर फर्म पालिराख्नु भएको छ, आमा बुवा अनि छोरा लगायत। छोराले राम्रो संस्कार दिनुभएको रहेछ होइन? राजनीति गरेर ठगेर खानुहुन्न, पेसा गरेर खानुपर्छ भन्ने एउटा संस्कार दिनुभएको रहेछ। यही छ, ठिकै छ। अहिले म कति यस्ता राम्रा छोरा त देशमा मन्त्री हुनुपर्ने, पालिका प्रमुख हुनुपर्ने, नगर प्रमुख होइन र? हुनुपर्ने हो र। 72 सालकी हो गए। 72 सालकी हुनुभयो। अनि यो बुङ्गुर पेसाबाट कस्तो लागिरहेछ, कस्तो महसुस लागिरहेछ? राम्रै छ, ठिकै छ। पैसाहरू कमाइ भइरहेछ, त्यहीबाट खाने यता उधर ठिकै त्यही छ। त्यही छ नि। तपाईँले भन्नु भएन त वर्ष? हजुर, अब म पनि अब 72-73 वर्षको भयङ्कर बाबु। अहिले नयाँ विकास हुँदैछ, बुङ्गुर फर्ममा छौँ, काम गरिरहेछौँ होइन। र अब अहिलेको राजनीतिले के हो भने अब नयाँ व्यवसाय गर्नुपर्छ र नयाँ व्यवसायबाट नै उन्नति हुन्छ भन्ने सिकाएको छ र हामी पनि त्यही मानेमा स्पष्ट छौँ। र हामीले पनि अब बाँच्नेसम्म गर्नुपर्छ भन्ने पनि बुझेका छौँ। राजनीतिले मात्रै नभएर व्यवसाय पनि गर्नुपर्छ र राजनीति पनि गर्नुपर्छ भन्ने हामी खुसी साथ छौँ बाबु। अब समग्र दाङ जिल्लाको अन्य तपाईँकै छोरा आबद्ध नेकपा माओवादी केन्द्रको पार्टीका नेताहरूलाई, अन्य राजनीतिक दलका नेताहरूलाई के भन्न चाहनुहुन्छ व्यवसायसँग जोड्नको लागि? हजुर, यो राजनीतिमा त के हुन्छ भने राजनीति पनि गर्नैपर्छ बाबु, व्यवसाय पनि गर्नुपर्छ र हाम्रो छोराले राजनीति गरेको पनि ठिक हो। पार्टीको लागि त राजनीति पनि गर्नुपर्छ। मान्छे जीवन भयो भनेपछि अब राजनीति नै गर्नुपर्छ भन्ने पनि हुनसक्छ। अहिले राजनीति सबै पारामा
राजनीति नै छ र राजनीति पनि गर्नुपर्छ र आफ्नो व्यवसाय पनि गर्नुपर्छ र छोराहरूले पनि त्यस्तो दुःख केही दिएका छैनन् है। अब राजनीति पनि गरिरहेछन्, घरमा खाना लाउन पनि टन्न पुऱ्याइरहेछन्। हामी त अब सामान्य साँझ र बिहान यही बुङ्गुर फर्ममा गोबर फाल्ने र अब दाना दिने गरिरहेछौँ, त्यहाँ दिनभरि सुतिरहन्छौँ। खुसीको बात छ बाबु अहिले त है। दर्शकवृन्द, 72 वर्षीय बुवाले यो जोस र जाँगरका साथ एउटा पेसामा आबद्ध हुन सक्नुहुन्छ भने तपाईँ हामी राजनीतिक पार्टीका झोले कार्यकर्ता बनेर एउटा पार्टीको झन्डा मुनि चाहिँ फरफराएर कुनै नेताले 2000 दिला, कसैले चाहिँ कतैबाट 2000 ठगौँला, कसैलाई ठगौँला, चोरी गरौँला भन्दा यस्ता 72 वर्षीय बुवाबाट हामीले उदाहरण सिक्नुपर्छ। एउटा उदाहरणीय पात्र हुनुहुन्छ। यो यति लगभग 42-43वटा माउ छ भन्नुहुन्छ, 4-5वटा साँडा, 150-200 यो पाठाको एउटा मालिक हेरचाह गरिराख्नु भएको छ भने यो किसिमले तपाईँ हामी पनि लागेपछि पक्कै पनि नेपाल समृद्ध हुन्छ र हाम्रो पालिका, हाम्रो वडा, हाम्रो नगर आफै समृद्ध, आफै विकास हुन सहज हुन्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? हजुर, अब यो सबैले हामीले मात्रै होइन कि हामी जस्तो सबैले गरिदिउँ, हाम्रो नेपाल यस्तो गरिब पनि हुने थिएन र सबैले यस्तै फर्मबाट काम गरिरहेको देखुन्। अब एउटा विकास र निकास पनि आउने थियो भन्ने मेरो धारणा हो के अरे बाबु है। यस्तै विकास सबैले गर्नुपर्छ भन्ने मेरो चाहना यही हो। धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ? दुवै फर्म, जुन बुङ्गुर फर्म, अर्जुन एउटा फर्म छ तपाईँको, त्यसपछि यो ब्रोइलर फर्म, ब्रोइलर कुखुरा फर्म छ तपाईँको, के भन्न चाहनुहुन्छ? केही छैन। अब यहाँ हामीले चाहिँ नि मलाई के हो भन्दाखेरि अब बस्ने खाने डुल्ने राजनीति मात्रै गर्दाखेरि पनि खाने बस्ने डुल्ने गफ गर्ने खर्च पर्छ नपुग्ने हुँदाखेरि अब त्यसको लागि पनि आर्थिक उपार्जन गर्नुपर्ने, खर्चको म्यानेजमेन्ट त सबै आफूले गर्नुपर्ने। नेता भएपछि सबैले नेताले नै व्यवस्थापन गरिदिनु पर्ने। अब कार्यकर्ता पनि आफूले म्यानेजमेन्ट गर्नुपर्ने। कहीँ आफूसँग हिँड्दा घुम्दा खर्च पर्छ लाग्ने भए हुनाले अलिकति आय स्रोतलाई आफैले व्यवस्थापन गरी राजनीति गर्ने नेता पनि नभइने भएको कारणले अब मैले बुङ्गुर व्यवसाय सञ्चालन गरेँ 2068 सालदेखि पनि धन्न 11-12 वर्ष भयो। अब ब्रोइलर अब लेयर छ। अब यस्तै मैले अहिले सोचेँ अब चाहिँ नि बाख्रा फर्म, त्यसपछि भैँसी फर्म, त्यसको घोषणापत्र पनि थियो नि। नै मैले अब आफै यो प्र्याक्टिकल्ली गर्न खोजिरहेको छु। अब अहिले चाहिँ नि अब यो ब्रोइलर लेयर्स के हुन्छ यसलाई मैले निरन्तरता दिन्छु। त्यसपछि अब लगत्तै चाहिँ अब यो आउँदै गरेको चाहिँ सङ्घ र प्रदेशको निर्वाचन पछाडि बाख्रा फर्म र भैँसी फर्म पनि इस्टाब्लिस गर्छु र म 4वटै फर्महरू सुरु गरेर आफै ट्राई गर्दैछु। अब चाहिँ यसरी नै सबैले गर्न सिक्नुपर्छ भन्ने मेरो सल्लाह सुझाव छ। सबै लाग्दाखेरि चाहिँ त्यसलाई राज्यले चाहिँ त्यसको मार्केटिङ व्यवस्थापन, त्यसको पहल कदमी, त्यसको भण्डारिङ, त्यसको संरक्षण राज्यले गरोस्। यो पत्रिका मार्फत त्यस्तो सन्देश तपाईँहरूले दिन सक्दा राम्रो हुन्छ। दर्शकवृन्द, यो कृषि क्षेत्रमा नेपाल कृषि प्रधान देश आफैमा एउटा सूचीकृत हो, तर कृषि प्रधान देशका शासकहरू कृषिप्रति उत्तरदायी नहुँदा, कृषकले उत्पादन गरेको वस्तुलाई बजारीकरणमा सहयोग नगर्दा कृषकहरू दिनौदिन विदेश पलायन हुने एउटा लहर बढ्दो छ। यसै क्रममा आज हामीले दाङ जिल्लाको बबे गाउँपालिकाका नेकपा माओवादी केन्द्रका प्रभावशाली नेता र यो गएको स्थानीय तहको निर्वाचनमा पालिका प्रमुखको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ चाहिँ उम्मेदवार पनि हुनुहुन्छ। उहाँले आफैले एउटा यस्तो गुनासो गर्नुभयो जो म जस्तो मान्छेले पनि बजार पाएको छैन, म अन्य कृषकहरूको झनै के हालत होला। र यहाँको स्थानीय सरकारले र नगर सरकारले कृषि क्षेत्रमा लागेका कृषकहरूको उत्पादनलाई बजार भाव दियोस्, बजार व्यवस्थापन गरोस् र कृषकलाई कृषि क्षेत्रमा अभिप्रेरित गरोस् भन्ने अपेक्षासहित क्यामेराम्यानमा विजेन्द्र रोकासहित म सुबिन्द्र शेर्पाली बिदा हुन चाहन्छु। हस्त नमस्कार।